विश्वास र शान्ति। एक दिन येशू र उनका चेलाहरू डुङ्गामा समुद्र पार गर्दै थिए। त्यो बेला समुद्र एकदमै तुफानी भयो। हुरी बतास चल्न थाल्यो। चेलाहरू धेरै डराए। उनीहरूलाई लाग्यो कि अब डुङ्गा डुब्छ र सबै मर्छन्। डरले घबराइरहेका चेलाहरू येशूलाई जगाएर भन्न थाले, हामी डुब्दैछौँ, हामीलाई बचाउनुस्। तर येशू शान्तिसँगै बसिरहे, डराएको महसुस गर्नु भएन। उनले चेलाहरूलाई हेरेर भन्नुभयो, तिमीहरू किन डराउँछौ? विश्वास राख, म तिमीहरूसँगै छु। येशूले आकाशतिर हात उठाएर हुरी र छालहरूलाई शान्त बनाउनु भयो। त्यो बेला समुद्र पुरै शान्त भयो र चेलाहरू चकित भए। येशूले भन्नुभयो, जीवनमा तुफान आउन सक्छ, कठिनाइ कष्ट आउन सक्छ, तर तिमीहरूले डराउनु पर्दैन, किनभने तिम्रो विश्वास बलियो भयो भने हामी सबै कठिनाइ पार गर्न सक्छौँ। विश्वास गर, म तिमीहरूलाई कहिले छोड्दिन। यो घटनाले चेलाहरूलाई सिकायो कि जीवनमा जतिसुकै कठिनाइ आए पनि विश्वास राख र शान्तिसँग सबै समस्याको समाधान हुन्छ। विश्वासले धेरै ताकत दिन्छ र येशूको साथमा हामी सबै जीवनको तुफानहरू पार गर्न सक्छौँ।